Hello dear students, welcome. In this video I am going to talk about another interesting study. This video will be useful for B.Ed. fourth year major English students. I am discussing about literature for language development subject. It's a unit 3rd and study number 15. The title is Interpreter of Maladies. Here Interpreter of Maladies, this is one interesting story. It was written by Jhumpa Lahiri. Jhumpa Lahiri, she was an Indo-American author. Originally her parents were from India, and now she is in America. So she is an Indo-American author there. She was born in 1967. In this story, Interpreter of Maladies, this is a book contained 9 stories here. This book was published in 1999, Interpreter of Maladies. And this book also won Pulitzer Prize for Fiction in 2000 AD. Here, we are going to discuss about this study. आजको यस भिडियोमा मैले इन्टरप्रेटर अफ मलाडिज नाम गरेको किताब जुन झुम्पा लाहिरीद्वारा लेखिएको थियो, त्यो इन्टरप्रेटर अफ मलाडिज भन्ने किताबमा 9 वटा स्टडिजहरू रहेका छन्, जसको जुन बुकको शीर्षक रहेको छ इन्टरप्रेटर अफ मलाडिज। र यही 9 वटा स्टडिजहरू मध्ये इन्टरप्रेटर अफ मलाडिज भन्ने शीर्षकमा लेखिएको कथाको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। इन्टरप्रेटर भनेको चाहिँ व्याख्या गर्ने, मलाडिज भनेको चाहिँ प्रब्लम, कसैको समस्याको बारेमा चाहिँ व्याख्या गर्ने लाई इन्टरप्रेटर अफ मलाडिज भनेर भनिएको छ यहाँ। र यो इन्टरप्रेटर अफ मलाडिज भन्ने शीर्षकमा लेखेको यो कथामा चाहिँ मुख्य पात्रको रूपमा मिस्टर कपासी रहेका छन्। मिस्टर कपासी उनी चाहिँ एउटा इन्डियन टुर गाइड हुन्छन्, जसले दास फ्यामिलीलाई उनीहरू अमेरिकाबाट इन्डियाको विभिन्न ठाउँहरू डुल्न भनेर आएका हुन्छन्। र उनीहरूलाई चाहिँ सन टेम्पल डुलाउन भनेर पनि गएका हुन्छन्। यससँग सम्बन्ध रहेको छ, यसको मुख्य क्यारेक्टर रूपमा मिस्टर कपासी रहेका छन्। त्यसपछि मिस्टर मीना दास, सरी मिसेस मीना दास, सी इज द वाइफ अफ मिस्टर दास। मिस्टर दास हि इज अ मिडल स्कुल साइन्स टिचर हु हायर्स मिस्टर कपासी टु एकम्पनी द फ्यामिली अन देयर ट्रिप। र उनी चाहिँ एउटा मिडल स्कुलको साइन्स टिचर हुन्छन्। र उनले मिस्टर कपासीलाई चाहिँ आफ्नो फ्यामिली यात्रामा निस्कँदै गर्दा उनले आफ्नो साथमा लिएर गएका हुन्छन्। उनी टुरिस्ट गाइडको रूपमा उनले ड्राइभिङ गरिरहेका हुन्छन् मिस्टर कपासी। यसरी यो कथामा चाहिँ मिस्टर कपासी, मिस्टर मिसेस मीना दास, मिस्टर दास अनि उनीहरूको कान्छो छोरो बबी दास र टिना दास उनीहरूको छोरी, त्यसपछि जेठो छोरो रोनी दास यिनीहरू रहेका छन्। स्पेसल्ली हियर इज अ दास फ्यामिली, दे ह्याभ कम फ्रम अमेरिका। उनीहरू अमेरिकाबाट चाहिँ इन्डियामा भिजिटिङ गर्न भनेर आएका हुन्छन्। र उनीहरूलाई देखाउनको लागि मिस्टर कपासी चाहिँ उनले टुरिस्ट गाइडको भूमिकामा उनी रहेका हुन्छन्। यसरी मिस्टर कपासी ले मिस्टर दासको फ्यामिलीलाई सन टेम्पल लाने क्रममा चाहिँ उनले धेरै कुराहरू नोटिस गर्छन्। किनभने मिस्टर कपासी उनी इन्डियन कल्चरमा रमेका छन् भने जुन आएका मिस्टर दासका परिवार रहेका छन् उनीहरू अमेरिकन कल्चरबाट आएका छन्। र उनीहरू लाई मिस्टर कपासीले के नोटिस गर्छन् भने उनीहरूमा मिस्टर मिस्टर एन्ड मिसेस दासमा चाहिँ एकदमै चाइल्डलेसनेस, उनीहरू इभन उनीहरू प्यारेन्ट्स छन् तैपनि उनीहरू बच्चा बच्ची जस्तो व्यवहार गरिरहेका हुन्छन्। उनीहरू एक अर्कालाई चाहिँ एकदमै छोराछोरीहरूले पनि एक अर्कालाई राम्रोसँग बुवा आमामा प्रति त्यति सम्मान देखिन्छ उनीहरूमा चाहिँ। उनीहरूले कमन नेमले चाहिँ आफ्नो नाम बोलाइरहेका हुन्छन्। यसरी उनीहरूमा एकदमै एक किसिमको सम्मान रेस्पेक्ट कुराहरू कम देखिरहेका हुन्छन् मिस्टर कपासीले। जब उनीहरू सन टेम्पलको यात्रामा निस्केका हुन्छन्, बाटोमा जाँदै गर्दा मिस्टर दासको छोरी टिना दासलाई चाहिँ बाटोमा रेस्ट रुम जाने भन्ने कुरा उनले गर्छिन्। अनि त्यति बेला मिस्टर मिसेस दासले चाहिँ मिस्टर दासलाई जानको लागि आग्रह गर्छिन्। वास्तवमा मिसेस दास त्यसमा जानुपर्ने थियो, तर मिसेस दासले चाहिँ मिस्टर दासलाई जानको लागि आग्रह गर्छिन्। उनीहरूमा चाहिँ त्यहाँनिर कन्फ्लिक्ट जस्तो हुन्छ, उनीहरू झगडा जस्तो गर्छन्। यसले के देखाउँछ भने उनीहरूमा चाइल्डलेस नेचर भएको, उनीहरू प्यारेन्ट्स भइकन उनीहरू चाहिँ एउटा चाइल्ड जस्तो व्यवहार गरेको नोटिस मिस्टर कपासीले गर्छन्। र उनीहरू एउटा सन टेम्पल डुल्न जाँदै गर्दा बाटोमा चाहिँ मिसेस मीना दासले पनि उनले
बाटो में कसैलाई पनि नदिकन एक्ले स्नाक्स खाइरहेकी हुन्छन्, उनले अरूलाई व्यवस्था गर्छन्। यसरी एउटा चाहिँ अमेरिकन कल्चर पनि त्यहाँ देखाइएको छ, त्यहाँ नोटिस गरिएको छ कि उनीहरूमा इन्डिभिजुअलिस्टिक नेचर हुन्छ, व्यक्तिवादी हाबी रहेको हुन्छ। यसरी उनीहरू जाँदै गर्दा उनका मिस्टर दास र मिसेस दास र उनका छोराछोरीहरूसँग मिस्टर कपासी जाँदै गर्दा बाटोमा मिस्टर दासले मिस्टर कपासीसँग कुराकानी गर्छन्। मिस्टर दासले आफ्नो आफू एउटा स्कुलमा साइन्स टिचर रहेको र उनी उनका पुर्खाहरू चाहिँ इन्डियामा आएर लामो समय बसे, उनका पुर्खाहरू इन्डियामा बसोबास भएको र पछि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ युके हुँदै उनीहरू चाहिँ अमेरिका गएको भन्ने कुरा उनले गर्छन्। मिस्टर कपासी उनी आफू इन्डियन थिए र उनले उनले अहिले चाहिँ टुरिस्ट गाइडको काम गरेको र तर पहिला उनी एउटा डक्टरकोमा चाहिँ ट्रान्सलेटरको काम गरेका, उनले इन्टरप्रेटरको काम गरेका भन्ने कुरा उनले मिस्टर दास र मिसेस दाससँग कुरा गर्छन्। अनि उनले चाहिँ डक्टरको उसमा चाहिँ डक्टरको क्लिनिकमा डक्टरको हस्पिटलमा चाहिँ त्यहाँ विभिन्न किसिमका पेसेन्टहरू आउने, विभिन्न भाषाहरू बोल्ने बिरामीहरू आउने र ती सबै बिरामीहरूको भाषा चाहिँ डक्टरले नबुझ्ने हुनाले ती डक्टरले एउटा इन्टरप्रेटर राखेका थिए मिस्टर कपासीलाई। मिस्टर कपासीलाई सम्पूर्ण भाषाहरूको ज्ञान थियो तर उनले चाहिँ ती पेसेन्टहरूले भनेका भाषाहरूलाई ट्रान्सलेट गरेर डक्टरलाई भन्ने गर्थे। जब यो कुरा मिस्टर कपासीले मिस्टर आई मिसेस दासलाई भन्छन्, मिसेस दासले चाहिँ उनीबाट निकै प्रभावित हुन्छन्। उनले चाहिँ उनी निकै रोमान्टिक रहेको, उनको पेसा चाहिँ निकै रोमान्टिक रहेको भन्ने कुरा मिसेस दासले गर्छिन्। जब मिसेस दासले चाहिँ मिस्टर कपासीलाई चाहिँ उनको पेसाप्रति निकै राम्रो रहेको भनेर उनले बताउँछन्, सराहना गर्छिन्, तब मिस्टर कपासीमा को मनमा एक किसिमको सकारात्मक फिलिङ आउँछ। उनले मिस्टर कपासीले मिसेस दासप्रति एउटा मायाको भावना देख्छन्, किनभने मिसेस दास 28 वर्षकी थिइन्, उनी निकै राम्री थिइन्, जसले गर्दा मिस्टर कपासी उनीबाट निकै प्रभावित भएका थिए। उनले मिसेस दासले भनेको कुराहरूलाई चाहिँ भित्र मनमा उनको मनमा फिलिङ्स आयो, उनले मनमा एउटा नयाँ थिङ्किङ बनाए कि अब मिसेस दाससँग उनको सम्पर्क बढ्छ। अनि त्यसपछि उनले उनीसँग आफ्नो आफ्नो चाहिँ सम्पर्क बढाउँछन्, जसले गर्दा पछि गएर उनले उनलाई एउटा प्रेमिकाको रूपमा राख्न सक्छन्, राख्न सक्छु भन्ने कुरा उनको मनमा चाहिँ त्यस्तो थिङ्किङ आउँछ मिस्टर कपासीको। अनि यसरी उनीहरू जब सन टेम्पल गएका हुन्छन्, जाँदै गर्दाखेरि उनीहरू बाटोमा चाहिँ उनीहरू झरेर फोटो पनि खिच्छन् र यसरी फोटो खिच्ने क्रममा मिस्टर कपासी र मिस्टर मिना दास यिनीहरू सबै मिलेर फोटो खिचेका हुन्छन्। कुनै ठाउँमा मिस्टर कपासीले उनीहरूको फोटो खिचिदिन्छ भने कुनै ठाउँमा चाहिँ मिसेस दास र मिस्टर कपासी पनि बसेर फोटो खिचेका हुन्छन् र यसरी उनीहरूको यात्रा राम्रोसँग अगाडि बढिरहेको हुन्छ र एक ठाउँमा पुगिसकेपछि सबै मिस्टर दास र उनका छोराछोरीहरू झरेर उनीहरू बाहिर गएका हुन्छन्। अनि त्यति बेला चाहिँ मिस्टर मिसेस दासले चाहिँ मिस्टर कपासीलाई सँगै बस्नको लागि आग्रह गर्छिन् र उनी मिस्टर कपासी मिसेस दासलाई निकै राम्रो मान्थे, निकै मन पराएका थिए, उनको मनमा फिलिङ्स आइरहेको थियो। अनि जब उनी चाहिँ उनले मन्दिरमा चाहिँ मिसेस दासलाई चाहिँ मन्दिरमा जुन कुँदिएका तस्विरहरू, विभिन्न किसिमको तस्विरहरू कुँदिएको तस्विरहरूको बारेमा उनीहरू देखेका थिए, कुराकानी गरेका थिए। जब मिसेस दासले मिस्टर कपासीलाई बोलाइन्, मिस्टर कपासी उनी अलि अप्ठ्यारो माने, किनभने मिसेस दास निकै राम्रै थिइन्, ब्युटिफुल थिइन् र उनलाई चाहिँ देखेर मिस्टर कपास एकदम प्रभावित भएका थिए र मिसेस दासले के भने भने मिस्टर कपासीलाई उनीहरूको बच्चा बबी दास चाहिँ मिस्टर दास जस्तो छैन र उसको बाबु अर्कै हो भन्ने कुरा गर्छन्। त्यो सुनेर मिस्टर कपासी अचम्म पर्छन् अनि उनले किन भन् कसरी यस्तो भयो भन्दाखेरि चाहिँ मिसेस दासले उनी एक्लो घरमा एक्लै भएको बेलामा चाहिँ उनको उनको चाहिँ क्लासमेट उनको साथी चाहिँ त्यहाँ आएर सँगसँगै बसेको अनि त्यसपछि जसको जसले गर्दाखेरि उनीहरूलाई चाहिँ उनीबाट चाहिँ एउटा अवैध सम्बन्ध भएको र यो सेक्रेट चाहिँ उनले कसैलाई पनि नभनेको भन्ने कुरा मिसेस दासले मिस्टर कपासीलाई भन्छन्। अनि मिसेस दासले पनि भन्छन् कि मिस्टर कपासी वास्तवमा उनी इन्टरप्रेटर अफ मालाडिज, यानि कि विभिन्न मानिसहरूको समस्याको बारेमा सुन्ने, समस्याको समाधान निकाल्ने व्यक्तित्व भएको कारणले गर्दा मिसेस दासले यो कुरा मिस्टर कपासीलाई भनेको भनेर उनले भन्छन्। मिस्टर कपासी ले उनी बोल्न सक्दैनन्, उनी अचम्म मान्छन्, किनभने यहाँनिर मिस्टर कपासी उनी चाहिँ इन्डियन कल्चरमा रहेका थिए, इन्डियन कल्चर, र यहाँनिर मिसेस दास उनी अमेरिकन कल्चरमा रहेकी थिइन्
किनभने अमेरिकन कल्चरमा एक्स्ट्रा मेरिटल अफरलाई कमन मान्ने गरिन्थ्यो भने स्पेसली इन्डियन कल्चरमा चाहिँ यो कुरा अलि बेग्लै रहेको थियो। यस सुनेर मिस्टर कपासी उनी अलिकति उनको मनमा अलिकति फरक जिज्ञासा आयो र उनले मिसेस दासले चाहिँ उनलाई भनिन् कि मैले हजुरलाई यो जस्तो सेक्रेट मैले मिस्टर दासलाई पनि भनेको छैन र कसैलाई पनि भनेको छैन। हजुर चाहिँ इन्टरप्रेटर मलाडिज कुनै पनि विभिन्न समस्याहरूको बारेमा व्याख्या गर्ने समस्याको समाधान पत्ता लगाइदिने व्यक्तित्व भएको कारणले गर्दा मैले हजुरलाई सुनाएको हो, त्यसको समाधान मलाई दिनुहोस् भनेर उनले मिसेस दासले भन्छन्। यसलाई समाधान कसरी गर्ने हो मेरो मनमा यसले प्रताडित गरिरहेको छ भनेर मिसेस दासले यो कुरा भन्छन्। यो सुनेर कपासीले धेरै कुराहरू व्यक्त गर्दैन सक्दैनन्। त्यति नै बेला मिस्टर दासका छोरो बबी दासलाई चाहिँ मङ्की उनीहरू बाँदरले घेरिरहेको छ भनेर चाहिँ त्यहाँ उनका छोराछोरीहरूले जानकारी दिन्छन्। अनि यस सुनेर मिस्टर दास आत्तिन्छन् अनि उनले चाहिँ मिस्टर कपासीलाई आफ्नो छोरा बबी दासलाई ती मङ्कीबाट चाहिँ छुट्याइदिनुको लागि आग्रह गर्छन्। अनि त्यसपछि मिस्टर कपासी उनी दौडँदै गएर चाहिँ बबी दासलाई चाहिँ मङ्कीबाट छुटाएर अनि त्यहाँ ल्याउँछन्। उसको घोडामा छोले चटपटा लागु हुन्छ, त्यहाँ औषधि लगाउँछन्। अनि त्यसपछि उनी भाग्दै जाँदाखेरि चाहिँ मिसेस दासले एउटा सम्पर्क नम्बर दिएकी थिइन्, स्लिप दिएकी थिइन्, त्यो स्लिप पनि खस्छ। त्यो खसिसकेपछि उनले त्यसलाई खोज्न व्यवस्था गर्छन् किनभने मिसेस दासको बारेमा उनलाई धेरै कुरा थाहा भइसकेको हुन्छ। सुरुमा उनले मिस्टर कपासीले मिसेस दासलाई देख्ने बित्तिकै उनले कुरा गर्ने बित्तिकै उनले चाहिँ धेरै कुराहरू सोचेका थिए र जब पछि चाहिँ उनले धेरै कुराहरू थाहा भइसकेपछि उनीप्रति उनको वास्ता एकदमै कम घटेको थियो र अन्तिममा मिस्टर कपासीले मिसेस दास र उनको परिवारलाई चाहिँ होटलमा लगेर छोड्छन् अनि उनी आफ्नो घरतिर लाग्छन्। र यसरी यो स्टोरी द इन्टरप्रेटर मलाडाइज भन्ने स्टोरीमा हामीले के देख्न सक्छौँ भने एउटा इन्डियन कल्चर र एउटा अमेरिकन कल्चरको डिफ्रेन्सेस देख्न सक्छौँ। र जहाँ जुन अमेरिकन कल्चरबाट आएका मिस्टर दासको फ्यामिलीको कुरा चाहिँ यहाँ हामीले देख्न सक्छौँ यो स्टोरीमा द इन्टरप्रेटर मलाडाइज। वेल स्टुडेन्ट्स, आई होप यु गट द कन्सेप्ट। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि मैले बताएको यो स्टोरी बुझ्नुभयो होला। नाउ आई वन्ट टु सो यु द समरी अफ दिस स्टोरी द इन्टरप्रेटर मलाडिज भन्ने यो स्टोरीको समरी यहाँ मैले देखाउन गइरहेको छु। लेट डिस्कस हियर। वेल प्रिभियसली वी डिस्कस अबाउट सम क्यारेक्टर हियर, मिस्टर कपासी एन्ड मिसेस मिना दास एन्ड मिस्टर दास हियर, बबी दास एन्ड टिना दास एन्ड रोनी दास दियर। So, now here's summary here. Interpreter Maladies is a book collection of 9 short stories. We can go through here. Summary is the beginning here, especially in this story. Here, one Kapasi, one tourist guy who fall in love with one of the tourists. Misses that. He believes that she likes him back because she is very interested in his job as Interpreter Maladies. So, here at the beginning. So, according to the story, Das family is in Indian vacation. So, Mr. Das has hired Mr. Kapasi to drive him to visit the Sun Temple here. So that is all about, and Mr. Das tells Mr. Kapasi that both and his and his wife were born and raised in the United States. He talked there. Then the group set up through the that is Sun Temple there. So they want to visit this temple there. So that is all about the Mr. Das visiting to India. They have come from America. So Mr. Kapasi, when Mrs. Das, she knows about the real job of Mr. Kapasi, then she says that is the job is romantic there. So now after that, Mr. Kapasi, he knows the reality of Mrs. Das. She tells Mr. Kapasi about her secret relation with extramarital affair there. So that is all about this story here. So we can see in this history shows the lives of Indian and Indian American who are crossed between their roots and the new world. So it also shows the cultural differences, that is American and Indian culture. So now we are at the end of this video. I hope student will get in concept about this history, the Interpreter of Maladies. Now I want to end the video here. Don't forget to like, share and subscribe this channel. That always make me motivate to make such kind of video in the days to come. Now hope to meet you in our next video with another interesting story. Till then, goodbye, take care.